शिशिरोर्भावे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलाय तनोहरि। ओम शान्ति ओम शान्ति ओम शान्ति। आदरणीय इस स्तरीय विश्वविद्यालय का संचालिका एवं यो समारोह का अध्यक्ष ब्रह्म कुमारी सुभाष दीदीज्यू, संज्ञा केंद्र का संचालिका आदरणीय दीदीज्यू, आदरणीय मित्र गोविंद कुमार कर्माचार्यज्यू, दिव्येन्द्र केसीज्यू, लक्ष्मण खत्री सहित सबै उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो कृष्ण जन्माष्टमी को पावन अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सुभाष दिदीको जन्मदिनको अवसरमा सुभाष दिदीलाई आगामी दिन अझ उज्जवल सफल सुखमय शान्तमय समाजलाई अरु बढी उज्यालो दिन सक्ने बनोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दै जन्मदिनको शुभकामना व्यक्त गर्दछु। वास्तवमै हाम्रो शास्त्रले भनेको छ, तीनवटा रात्रिको कुरा गरेको छ, कालरात्रि, महारात्रि, मोहरात्रि, सदाहरणा भनेको छ। आजको रात्रिलाई मोहरात्रि भनिन्छ, कृष्ण जन्मिएको जुन रात्रि हो। कालरात्रि भनेको दशैँको अष्टमीको रात्रि, त्यो कालरात्रि हो। महारात्रि भनेको शिवरात्रिको रात्रि, त्यो रातलाई महारात्रि भनिन्छ भने यो मोहरात्रि हो। मोहरात्रि यस कारणले हो, कृष्ण जन्मिँदै मोह छाडेर जन्मिनु भएको थियो। अघि गोविन्दजीले भन्नुभयो कृष्ण जेलमा जन्मिनु भएको थियो। यशोदा र के अरे नन्द बाबाकोमा पुर्याएको कुरा पनि उहाँले बताउनु भयो। वासुदेव देवकीलाई जेलमा राखिएको थियो, म त्यो कुरा लगिरहन चाहन्न। र त्यो जेलमा जन्मिँदा उहाँ सहजै जन्मिएको भएदेखि तुरुन्तै कंसको हातमा जानुहुन्थ्यो। र त्यो भर्खर जन्मिएको बालकले गरिने क्रियाबाट त्यति राम्रो अवस्था देखिन्थेन। त्यसै कारणले उहाँलाई फेरि नन्द यशोदाकोमा पुगाइएको र त्यहाँ हुर्किएको। त्यसमा वास्तवमा कृष्णको जन्मलाई एउटा लीला भनिन्छ। कृष्णको जन्म र जीवनकाललाई लीलाको रूपमा भनेको छ। लीला भनेको एक खालको यो अभिनय पनि भने हुन्छ। त्यो कृष्णको जीवनले संसारलाई जन्मदेखि उहाँको अन्तिम अवस्थासम्म जति क्रियाकलाप गर्नुभयो, जति कर्म गर्नुभयो, त्यो मानव समाजको लागि एउटा पूर्ण रूपको सन्देश थियो। चाहे त्यो बाल क्रीडाको अवस्था होस्, चाहे राधा र कृष्णको प्रेम सम्बन्धको कुरा होस्, गोपिनीहरूसँगको स्नेहको कुरा होस्, अथवा राक्षस कंसको विनाशको कुरादेखि लिएर विभिन्न महाभारतको युद्धमा गरिएको भूमिकासम्मका कुराहरू हेर्दा कृष्णजीको जीवनले, त्यो जीवन र दिनचर्याले र त्यो बेलाको लीलाले के बताउँछ भने मानव जीवनको पूर्ण सार र मानव जीवनमा गर्न हुने र नहुने कर्महरूको यथार्थ चित्रण गर्छ। त्यो समयमा भएको त्यो लीला आज पनि सान्दर्भिक छ र आज पनि तपाईहरू हामीले अनुकरण गर्न हुने, अनुसरण गर्न हुने योग्य त्यो सदियौंसम्म युगौं युगसम्म रहने सन्देशको रूपमा रहेको छ। त्यसको वर्णनलाई चरित्र भनिन्छ। कृष्णको जीवनलाई लीला र त्यसको वर्णनलाई चरित्र भनिन्छ। चरित्र भनेको गरिएको क्रियाकलापको वर्णन हो। त्यसैले समग्र जीवन, सभ्य जीवन र सफल जीवन को प्रतीक कृष्ण लीला हो र त्यसको व्याख्या कृष्ण चरित्र हो, जसलाई हामीले मानव सभ्यताको अग्रणी मान्छौँ। तपाई
उहाँलाई हेर्नुहुन्छ भने उहाँ राजा पनि बन्नु भएन, राज्य पनि चलाउनु भएन। जीवनको तुलना सुदामा र कृष्णको रूपमा भएको छ। उहाँको जन्मपछि गुरुकुलको शिक्षा सुदामा सँगसँगै कृष्णले पढ्नु भएको थियो। सामर्थ्यताको कुरा गर्नुहुन्छ भने गुरुलाई गुरु दक्षिणा दिँदा तिमी मलाई के दिन सक्छौ र भन्नुभयो। तपाईँ जे माग्नुहुन्छ त्यही दिन्छु भनेर कृष्णले वचन दिनु। त्यो वचन दिइसकेपछि त्यो गुरुको सन्तानहरू जन्मिएका जति सन्तान सानैमा मृत्यु भएका थिए, उनीहरू निसन्तान थिए। त्यस गुरु आमालाई सोध तिमीले के माग्छौ त्यही भनेर पठाइदिनु भयो। गुरु आमासँग सोध्नुभयो तिमी सक्छौ भने मेरो सन्तान फिर्ता गरिदियो भन्नुभएको छ र कृष्णले ती सन्तानहरूलाई फिर्ता गर्नुभएको छ। कंसलाई वध गर्ने कुरा, गुरु आमाका बितेका सन्तानहरूलाई फिर्ता गर्ने कुरा देखि उहाँको त्यो लीलाको अवस्थामा गोपिनीहरू गृहका कुरा, दही मखनका कुरा गर्नुभयो नि, त्यही सांसारिक व्यवहारका कुराहरूको जवाब हो त्यो। तिमी मात्रै एउटा भाँडोमा दही बोकेर बेच्न मात्रै जाने कुरा सम्झेका छौ, यो मात्रै जिन्दगी होइन भनेर कहिले फुटाइदिएर कहिले के गरेर चेतना जगाइदिने काम गर्नुभयो। दही खाने कुरा, चोरी गर्ने कुरा भनेको बालकमा पनि त्यो क्षमता हुन्छ भने देखाएको। उहाँ बचपनमा धेरै ठुल्ठुला कुराहरू देखाउनु भएको छ। उहाँ सानै हुँदा उहाँलाई उहाँको जीवन हरण गर्नको निमित्त कंसले पठाएको दूतको रूपमा 20 स्तनपान गराउन गएको पुतना, उसले उसको दूध स्तनपान गरेर विषाक्त स्तनपान गर्दा प्राण हरण गरेका कथादेखि लिएर थुप्रै कृष्णले गरेका लीलाहरू छन्। त वास्तवमा मानव जीवनमा पर्न आउने समस्याहरू, मानवका चरित्रहरू, त्यो सबैको कुरा त्यहाँ दर्शाइएको छ। त्यो तपाईँ हाम्रो निमित्त सन्देश हो। दुईटा प्रवृत्तिको कुरा, एउटा राक्षसी प्रवृत्ति कंसको कुरा, अर्को सात्विक प्रवृत्ति कृष्णको कुरा र समाजको कुरा, नन्द बाबाको कुरा र तपाईँको वासुदेव देवकीकै कुरा गर्नुहुन्छ भने कृष्ण अजन्मा हो। उहाँको अनुरोधमा उहाँले जन्म लिएको भनिन्छ, किनभने उहाँले तपस्या गर्नुभयो। के माग्छौ भन्दा तिमी जस्तै मैले सन्तान चाहन्छु भनेको, म जस्तै अर्को धर्म नै तिम्रो अर्को धर्ममा म तिम्रो सन्तान भएर जन्मिन्छु भन्नुभएको थियो। त्यो वचन पुरा गर्न पनि उहाँले जन्म लिएको भन्ने कुरा आउँछ। पुनर्जन्मको विश्वास गर्छौँ हामी। फेरि यसो हुनाले यो असम्भव भन्न मिल्दैन। अघि अति राम्रो चर्चा गर्नुभयो बहिनीले, उहाँको जीवनको अनुभव, सङ्घर्षबाट सुरु भएको जीवन आज फेरि एउटा सत्यप्रतिको आस्थामा पुगेर आफूलाई विचरण गरिरहेको देख्दा उहाँलाई साधुवाद दिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु। जीवनको सार बुझ्नु भएछ। जीवनको सार बुझ्ने मान्छेहरू सात्विक मार्गमा लाग्छन्। जसले जीवनको सार बुझ्दैन त्यो सात्विक मार्गको विपरीत उसमा लाग्छन्। दुई किसिमको हिंसा हुन्छ, एउटा काट मार आदि गर्ने हिंसा, अर्को अरूमाथि दोष भाव मात्रै गरेर हामी र म मात्रै हुनुपर्छ, अरू सबै समाप्त हुनुपर्छ भन्ने खालको सोच। यो दुईटा हिंसा हुन्। अहिंसा भनेको सबैले समान रूपमा बाँच्न पाउनुपर्छ, जीवन सबैको बराबरी हो, प्राणको रक्षा, शरीरको रक्षा वा समाजको रक्षा सबैको समान दायित्व हो भन्ने अर्को पक्ष हो। त्यही प्रवृत्ति हिजोको कृष्ण चरित्रमा वर्णित राक्षसी प्रवृत्ति र सात्विक प्रवृत्तिको जुन तुलना त्यो बेला छ, आज पनि समाजमा राजनैतिक हिसाबले, अरू सबै हिसाबले हामी त्यही तुलनामा छौँ। मलाई एउटा अनुभव छ, जसले मांसाहार गर्छ उसले अरूको प्राण हत्या नगरिकन मांसाहार गर्नु मिल्दैन। त्यो मांसाहारीले अरूको प्राण हत्या भएको थाहा पाउँदैन, त्यही मासुको चोप्टा लुसेको थाहा पाउँछ। यही खालको अज्ञान, त्यो अज्ञानता हो। त्यही हो ज्ञान र विवेकको फरक। तपाईँ एउटालाई मार्दै हुनुहुन्छ, उसलाई मारेर तारेको चौका लुस्दाखेरि आनन्द अनुभव गर्नुहुन्छ, उसको प्राण गएको अनुभव गर्नुहुन्न। ज्ञान छ तपाईमा,
विवेक भएन। ज्ञान सँगसँगै जसले विवेकलाई पनि अगाडि बढाउन सक्छ, जसले ज्ञान सँगसँगै विवेकलाई हिँडाउन सक्छ, त्यसले मात्रै जीवनको र संसारको सार्थकता बुझ्छ। यही बुझ्नुहोस्, तपाईको प्राप्तिमा, सुख भोगमा, शासन गर्ने कुरामा कहिले पनि सफलता छैन। सृष्टिदेखि अहिलेसम्म कोही म बलियो छु, म धनवान छु, म ज्ञानी छु, मैले सबै गर्न सक्छु भन्नेहरूको अस्तित्व नामेट भएको छ। जसले त्याग गर्न सकेको छ, त्यही त्याग गर्नेहरू मात्रै महापुरुष भएका छन्। म ईश्वर कसैलाई पनि मान्दिनँ। यदि ईश्वर भन्नुहुन्छ भने तपाईँ आफै हो, तपाईँ आफै भगवान हो। किन भगवान हो? अहिले यही तपाईँको अगाडि प्रमाण छ। शिव बाबालाई हामीले भगवानको रूपमा मानिरहेछौँ, परमात्माको रूपमा मानिरहेछौँ। उहाँ त केही वर्ष अगाडिको मान्छे हो। उहाँ ठुलो हिरा जवाहरतको व्यापारी हुनुहुन्थ्यो। संसारभरि हिरा जवाहरत बेच्नुहुन्थ्यो, अथाह सम्पत्ति थियो, धनी हुनुहुन्थ्यो। त्यो बेला उहाँमा न यो ज्ञान थियो, त्यही गहना बाँध्नु भएको थियो। त्यो बेला हिरा मोतीका गहना मात्रै संसारभरिका मान्छेलाई दिनुभएको थियो। त्यसले त अथाह सम्पत्ति जम्मा भयो। जुन दिन त्यो हिरा मोती बाँध्ने कुरा त्याग गर्नुभयो, निस्किनुभयो, उहाँलाई पागल पनि भनिएको छ। उहाँसँग हिँड्नेहरूलाई लठेत मानिएको छ, अनेक खालको दुःख दिइएको छ। त्यसैले सबभन्दा अग्लो टापुमा पुग्नु भएको छ उहाँले सन्देश थप्नको लागि। तर त्यो ठाउँलाई पनि त्यति सुन्दर परिकल्पना गर्नुभएको छ। त्यही परिकल्पना गरेको सुन्दर ठाउँ र त्यो सन्देशले आज तपाईँ हामी सबैलाई एउटा असल मार्ग प्रदान गरेको छ। यदि उहाँले नत्याग्नु भएको भए तपाईँ हामीलाई सन्देश प्राप्त हुन्थेन। उहाँलाई प्राप्त भएको सन्देशले त्याग गर्न सिकायो। त्यो त्याग पछि उहाँले अरूमा सन्देश छर्नुभयो। त्यही त्याग पछिको कुराले विश्वास प्राप्त भयो। मानव कल्याणको लागि बहुत उपयोगी छ। उहाँमा त्यस्ता धेरै महापुरुषहरू छन्। गौतम बुद्ध राजाको छोरा युवराज, जब उहाँले राज दरबार त्याग्नुभयो, त्यहाँको वैभव त्याग्नुभयो, उहाँको सन्तान पनि भइसकेको थियो, त्याग्नुभयो। त्याग पछि उहाँमा ज्ञान प्राप्त भयो। जसले त्याग गर्न सक्छ उसले ज्ञान प्राप्त गरेको छ। थुप्रैले धेरै कुरा त्यागेका छन्, तर त्यो त्याग पछि मात्रै ज्ञान प्राप्त भएको छ। मैले एउटा राजनीतिक विषयमा जोड्छु। आज निकै ठुलो फुर्ती गर्ने गरिन्छ संसारभरि मार्क्सवादको। त्यो मार्क्सवादका अनुयायीहरूसँग मेरो अनुरोध छ। मार्क्सले कम्युनिस्ट मेनिफेस्टो कहाँबाट लेख्नुभयो? त्यो बेलाको ठुलो उद्यमी र ठुलो सामन्तीकोमा लेख्नु भएको छ। उसले आश्रय दिएको छ। त्यसैले उहाँले एन्जेलको पनि नाम जोड्नु भएको छ, मलाई त्यहाँ बसेर लेख्न दियो भनेर। संसारमा सम्पन्नता र विपन्नताको जहाँ सन्धि हुन्छ त्यहाँ बल्ल असर कर्म आउँछ। यस्तो अन्धो कुरा गरिरहेका छौँ हामी। मानव विनाशको समस्यालाई हेरेर मानव सभ्यता र विकासको सपना देखेका छौँ। विनाशमा विकास हुँदैन, स्थिरतामा मात्रै विकास हुन्छ। त्यो स्थिर समाज राख्नको निमित्त सही मार्ग हुनुपर्छ। मलाई फेरि पनि अघि बहिनीले भनेको कुराले छोएको छ। कमसेकम यही ज्ञान आज त्यो एउटा सिलेबसमा भयो हुन्थ्यो भन्नुभयो नि। अलिकति त नैतिक शिक्षाको रूपमा दिएकै थियो नि। च्यात्र फाल्यो। नैतिकवान मान्छेलाई जहाँ मन लाग्यो त्यही प्रयोग गर्न सकिँदैन कि। नैतिकवान मान्छेलाई जहाँ पाए त्यही प्रयोग गर्न नसकिने भएपछि सो विवेक प्रयोग गर्छ भनेर नैतिकताबाट पतन गराउने खालको काम गरेर त्यसलाई च्यात्र फाल्यो। यसरी नै अरू धेरै कुराहरूलाई अफिम भनेर किन त्यसमा भुल्छ, ऊ त्यसमा रमाउँछ र प्रतिवाद गर्न सक्छ भनेर धेरै कुराबाट विमुख गराउन आज पनि खोजिएको छ। फेरि नभएर जातीय कुराका कुरा, भेकिए कुराहरू अनेक थरी तरङ्ग फालेर समाजलाई विशृङ्खलित गर्न खोजिएको छ। कमसेकम सदियौँदेखि चलिआएका परम्पराहरू, ती सद्भावहरू, ज्ञान योगका कुरा
ध्यान योगका कुरा, यी सबै काम लाग्नेछन्। त ती सबै हिजो ऋषिहरूले गरेको तपस्या र त्यसबाट प्राप्त गरेको उपलब्धि संसारलाई अचम्बित पार्ने खालको छ। जहाँ आज विज्ञान पुगेको छैन त्यहाँ हाम्रा पुर्खाहरू पुगिसकेका थिए। विज्ञान त्यसको पछि पछि छ, त अहिले सिद्ध हुँदै आएको छ। धेरै कुरा लामो हुन्छ, म ध्यान नदिँदा। त ती सबै कुरा आज हामी गर्न सक्दैनौँ। हाम्रो आयु अल्प छ, हाम्रा सबै कुराहरू अल्प छन्। त्यसरी यो अल्प आयुमा गर्न सकिने योग, त्यसमध्ये पनि यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले सिकाउने राजयोग, ध्यानका पनि विधिहरू छन्। अरूले गर्ने ध्यानमा आँखा चिम्लिन्छ, यो राजयोगमा आँखा हेरेर ध्यान गरिन्छ। खुल्ला नजरले ध्यान गर्ने कति फरक छ। तपाईँ खुल्ला देखेर पनि ध्यानमा मग्न हुन सक्ने खालको विधि अपनाउनु भएको छ। असाध्यै अनुकरणीय। त्यसले शरीरलाई स्वस्थ बनाउँछ, मनलाई शुद्ध बनाउँछ, अनि शुद्ध भावना मुखरित हुन्छ। त्यो शुद्ध भावना मुखरित हुनको लागि मानव जीवनमा पहिलो कुरा शुद्ध आहार हो। आहारमा पनि परिवर्तन ल्याउनु भएको छ, आहारमा त्याग ल्याउनु भएको छ। आहार शुद्ध नहुने मान्छेको विचार शुद्ध हुँदैन। विचार शुद्ध भएन भने व्यवहार शुद्ध हुँदै हुँदैन। यसरी एउटा भनेको बोलीले दिएको सन्देश मात्रै होइन, आचरण र व्यवहारमा शुद्ध परिवर्तन ल्याउने एउटा श्रृङ्खला सुरु भएको छ, जसले एउटा क्रान्तिकारी योद्धाको पनि मन जित्यो। महान क्रान्तिकारी योद्धा हो जो त्यो समय जेल बस्नु हो, होइन? त्यति दुःख गर्नुभयो, कतिचोटि मृत्युको मुखमा पुगेर बाँच्नुभयो, उहाँको पनि मन जित्यो। ज्ञानमा त्यति ठुलो कुरा छ। तर त्यो समय सँगसँगै विवेकलाई डुलाउनुपर्छ। विवेक भनेको फरक यति मात्रै हो, मलाई खानुपर्छ भन्ने ज्ञान छ, भोक लाग्छ खानुपर्छ भन्ने ज्ञान छ। तर मसँगै कोही छ, खाने चिज थोरै छ भने मैले मात्रै खानुहुन्न, बाँडेर खानुपर्छ भन्ने विवेकसँगै हिँड्यो भने दुईटा सँगै भइन्छ कि साथी। त्यो विवेकलाई पाखा राखेर आफूले मात्रै खाइयो भने साथीसँगको सङ्गतको अर्थ रहेन। त दुईटा कुरा, ज्ञान सँगसँगै विवेकलाई पनि सँगै राख्नुपर्छ। मैले भन्ने गर्छु त मैले गर्ने पनि गर्छु। यो भन्ने कुरा व्यवहारमा ल्याउन नसक्ने कुरा भन्नु बेकार हुन्छ। सपना त के देख्छ, अरूले के देख्छ, के मूल्याङ्कन गर्छ, मलाई आश्चर्य लाग्दैन। किन आश्चर्य लाग्दैन भने अरूको बारीको एउटा खुर्सानी देखे पनि हात लगाउनेले, कहीँ 2 पैसा आउने ठाउँ भए मिलाएर खल्तीमा हाल्न खोज्नेले अरूमाथि कसरी विश्वास गर्न सक्छ? पटक्कै विश्वास गर्न सक्दैन। त्यो विश्वास नगर्दैले परिकल्पना गर्नु, संसारमा अरूलाई बराबर उस्तै खालको देख्नु आश्चर्यको कुरा होइन। त्यो देखेर हामी विचलित हुनु पनि जरुरी छैन, किनभने कर्म आफ्नो मनले देखेको गर्दैन। साथी त्यो मात्रै हो तपाईले गरेको सत्कर्म। तपाईले गरेको सत्कर्म भन्दा अरू कोही पनि हाम्रो साथी हुन सक्दैन। तपाईले दिएर आफ्नो पनि बनाउन सक्नुहुन्न, कुनै कुराले सक्नुहुन्न, मात्रै आफूले गरेको सत्कर्मले आफ्नो पहिचान हुन्छ। ती सत्कर्म गर्नेहरूलाई पनि, त्यो सत्कर्म गर्ने कृष्णलाई चोरीको पनि दोष लागेको छ। उहाँले मली चोर्नु भएको थिएन, अरूले चोरेको थियो, दोष लागेको छ। त्यसको प्रमाणित गर्नु भएको छ। अरू धेरै खालका अब्जस लगाइएका छन्। 16,108 रानीहरू भनेपछि एउटा वेश्यालयको रूपमा उहाँलाई चित्रित गर्ने कुरा गरिएको छ। यसको अर्थ के हो? त्यत्रो सम्प्रदायलाई पनि शान्त बनाएर बिना विवादको मिलाउन सक्ने खालको सम्प्रदायलाई राम्रो गरिराखेको, गोपीहरूको राज्यको संरचना र तिनीहरूको व्यवहारमा सन्तुलन गर्न सकेको उत्कृष्ट नायकको रूपमा उहाँलाई वर्णन गरिएको छ। त्यो पोजिटिभ रूपमा लिनेहरूले नेगेटिभमा अरू कुरा सोच्ला। त्यसैले भगवान कृष्ण एउटा समाजको लागि सन्देश दिने उहाँको त्यो जीवन हो। त्यो जीवनबाट हामीले आफूलाई पनि त्यस्तै बनाउने परिकल्पना गरेर आजको दिनमा लाई हामीले उत्सवको रूपमा मनाएका छौं। यो उत्सव आज मात्रै होइन, त्यही सन्देशलाई अनुसरण गरेर हामी पनि त्यस्तै सत्मार्गमा लागौं भन्ने
सम्झनाको लागि गरिएको भन्ने मलाई लाग्छ। पुनः यो पावन अवसरमा सबैलाई मङ्गलमय शुभकामना दिँदै विशेष गरेर सुभाष दिदीको यो जन्मदिनको पावन अवसरमा उहाँको आगामी जीवन सुखमय र सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो पावन अवसरमा सहभागी हुन पाएकोमा अति खुसी व्यक्त गर्दै यहाँहरूसँग यही व्यवहारमा सँगै नभए पनि म सधैँ सँगै छु। मलाई आज पनि ताजा सम्झना छ। म वालिङमा बोलाएर गएको थिएँ। पहिलो दिन उहाँहरूसँगको भेट मेरो वालिङमा भएको थियो। धेरै वर्ष पहिलाको कुरा हो। त्यहाँ गएपछि कुरा के आयो भने बैलगाडीतिर पनि सत्सङ्ग गर्न पाए हुन्थ्यो, राख्न पाए हुन्थ्यो भनेपछि अहिले त मैले बेचिसकेँ। मेरो घर थियो त्यहाँ र मैले एउटा घरको कोठा म सधैँ आउन सकिनँ भने पनि मेरो घर तपाईँहरूलाई उपलब्ध गराउँछु भनेर त्यही कक्षा सुरु भएको पहिला मेरो घरमा बैलगाडीमा। मेरो घरमा पहिलो कक्षा गोविन्दजीको आमा, त्यसको नेतृत्व गरेर गोविन्दजीको आमा जानुहुन्थ्यो। आमासँग हेर्दा दिदीबहिनीहरू गरेर मेरो घरमा त्यहाँ माथिल्लो अप्सरा दिदीहरू यहाँ हुने बेला त्यसरी कक्षा सुरु भएको हो। म त्यसमा सँगै जोडिन नपाए पनि आज पनि म तपाईँहरूसँग सँगै छु। मेरो आत्माले त्यसप्रति विश्वास गरेको छ। माउन्ट आबु पनि मैले एकचोटि जाने अवसर पाएँ। अब अलिकति समय मिल्यो भने मैले आजै भन्छु मलाई फेरि माउन्ट आबु जानु मन छ। त्यति बेला माउन्ट आबु राम्रो गरी अध्ययन गर्न सकिनँ उहाँले जस्तो। पटक पटक गएपछि माउन्ट आबुको त्यति व्याख्या गर्नुभयो। मेरो आँखाले जति देखेँ अझ गहिराइमा बुझ्नु मन लाग्छ। मलाई त्यो अझै पढ्न मन लाग्छ माउन्ट आबु। यही हो मानव सभ्यताको पहिचान। 10,000 मान्छेहरू बस्दा पनि त्यहाँ न द्वेष छ, न राग छ, न ईर्ष्या छ, केही पनि छैन। सबै समान रूपमा बसेको छ। कसैको आहार ठुलो सानो होला, कुनै विभेद नभइकन त्यहाँ बस्दा कसैले पनि फरक अनुभव नगर्ने गरी त्यो एउटा सम्प्रदायमा बस्ने जुन बनाइएको छ। हामी अशाब्दिक ठुलो अगुवा हामी आफूलाई सम्झिन्छौँ। हाम्रो नेतृत्वले समुदायलाई त्यही खालको बनाउन सके हुन्थ्यो नि। त्यहाँ त अलिकति राम्रो कुरा केही भयो भने कसैले प्रशस्ति पाउँछ भनेर त्यसको खिलाफमा अनर्गल कुराहरू गर्ने प्रवृत्ति छ। सत्य सत्य नै हुन्छ। उज्यालो र अँध्यारो न हातले सेकेर अँध्यारो हुन्छ, न बत्ती नै उज्यालो हुन्छ। उज्यालो र अँध्यारो आफै आउने हो। यो बत्तीको अँध्यारो काम चलाउन मात्रै हो। सूर्यको प्रकाश र रात्रिको अन्धकार त्यो शाश्वत हो। शाश्वत वस्तुलाई केही गर्छु भनेर खोज्दा आँखा चिम्लिँदा दिउँसै पनि अँध्यारो हुन्छ। त्यही आँखा चिम्लेर दिउँसोमा अँध्यारो महसुस गर्ने, कोठाभित्र बत्ती बाल्दा उज्यालो भएको सोच्ने शुद्ध मनस्थिति हामीले राख्यौँ भने हामी कहीँ पुग्दैनौँ। ठुलो कुरा सुनाइदिनु भयो, माफ गर्नुहोला। वालिङमा एउटै व्यक्तिको नेतृत्व 30औं वर्ष चल्दैछ। तपाईँ बुझ्नुहोला। पहिलो कार्यकालमा दिलीपजी उपप्रमुख हुनुहुन्थ्यो।